हजुर दर्शक श्रोताबिन आज म अत्यन्तै एक्साइटेड मोडमा तपाईहरुसँग सानो भिडियो लिएर उपस्थित भएको छु यो भिडियो रहेको छ अनबक्सिङ भिडियो एउटा सानो सामानको अनबक्सिङ गर्न गइराखेको छु त्यो सामान रहेको छ गिम्बल डीजेआई को गिम्बल मैले अनलाइन मार्फत अर्डर गरेको कारणले गर्दाखेरि मैले अनबक्सिङ भिडियो रेकर्ड राख्नु पर्ने हुन्छ प्रमाणको लागि त्यसले गर्दाखेरि आजको विकसित संसारमा जे काम गर्दाखेरि पनि टेक्नोलोजीको जमाना छ हामीले जे काम गर्दाखेरि पनि टेक्नोलोजीको माध्यमबाट हामीले काम गर्यौं भने छिटो र एकदम सहज र एकदम राम्रो एकदम उचित हुने भएको कारणले गर्दाखेरि मैले पनि अनुभव बटुलौं न त भनेर कस्तो हुँदो रहेछ भनेर मैले अर्डर गरेको छु तपाईहरु समक्ष म अनबक्सिङ गरेर देखाउनु पर्ने नै त थिएन र भए पनि तपाईहरुलाई पनि सानो सपोर्ट मिल्न सक्छ यसले सपोर्ट पुर्याउन सक्छ भन्ने हैसियतले मैले शेयर गर्न गइरहेको छु अन्यथा नलिनु होला किनकि अनलाइनबाट हामीले जे सामान किन्दाखेरि पनि अनबक्सिङ भिडियो तपाईले भिडियो रेकर्ड राख्न जरुरी छ किनकि त्यो भिडियोलाई प्रमाण बनाएर तपाईले इनकम्प्लिट सामानहरु छ भने तपाईले रिफाउन्ड गर्नको लागि सेलरहरुसँग अनलाइन सेलरहरुसँग तपाईले रिफाउन्डको लागि रिक्वेस्ट पठाउन सक्नुहुन्छ इनकम्प्लिट सामानहरु छ भने कतिपय अनलाइन सेलरहरुले प्याकेजमा डिटेल्समा देखाए जति सामानहरु नलाइदिएको हुन सक्छ कहिलेकाहीँ वेयरहाउसहरुले मिस्टेक गरेको हुन सक्छ कहिलेकाहीँ कुरियर डेलिभरी म्यानहरुबाट चाहिँ नै सुरक्षित नभएको हुन सक्छ त्यसले गर्दाखेरि तपाई हामीले अनबक्सिङ भिडियो रिपोर्ट राख्नको लागि एकदम तपाईले पनि नभुल्नु होला र यो भिडियो हेरेर सामान भित्र हामीले के पाइदो रहेछ त भन्ने कुराहरु तपाईहरुलाई पनि थोरै सपोर्ट मिल्न सक्छ त्यसले गर्दाखेरि तपाईहरुलाई म यो अनबक्सिङ भिडियो देखाउन गइरहेको छु हाउस त अब हेरौँ है त के पाइदो रहेछ Okay. Wow. A warranty card. Especially Esma. Back, you have a back by Ecoso and it's called catalog or catalog because it is Chalone. I know I'm less sickness. I can say, you while. Like here on the okay strap a while फोन राख्ने है मैले सामानहरु के कति पाइन्छ भनेर मैले चेक गर्न गइराखेको छु यसको स्पेसिफिकेसन स्लाइड चाहिँ ट्राई गरेर हेर्नको लागि एक्स्ट्रा फोन छैन मसित यो फोन को क्लिप भयो Hey, honey, you stand by. Spasadi cable, electric cable, charger, like C type. Go on, or C type.
किन यो डिवाइस भइहाल्यो है पछाडी केसमा हामीले एक्स्ट्रा के पाइयो त हामीले यो हेर्न गइराखेका छौँ यो चाहिँ तपाईँको राइनिङ हुँदाखेरि राखेर खिच्ने हो सेफ्टीको लागि यो स्ट्र्याप है सिलिकन कभर एक्स्ट्रा यसमा चाहिँ एउटा सामान नपाइएको अवस्था छ यहाँनिर यो सामान अब कम्प्लेन हान्नुपर्ने अवस्था हुन्छ फेरि रिफन्डको लागि यसलाई झिकाउनुपर्ने अवस्था हुन्छ एक्सटेन्सन रड एउटा आएको छैन यसमा हामीले भेटिएन एक्सटेन्सन रडको लागि अब रिफन्डको लागि कम्प्लेन हान्नुपर्ने हुन्छ यो सामानहरू यति नै हुन् कम्बो प्याकमा एक्स्ट्रा यो केस है र यो डिभाइस तपाईँको यसलाई हामीले युज गर्न सकियो है है त एक्स्ट्रा फोन भयो मैले देखाउँथेँ अलिकति फोन नभएको कारणले गर्दाखेरि नेक्स्ट टाइम भिडियो म बनाउने नै छु है यो हो है हवस् साथीहरू म भिडियो बनाएर यसको म तपाईँहरूलाई म देखाउने नै छु यो एउटा प्रमाणको लागि के कति सामान रहेछ भन्नको लागि मात्रै हो यो सामान हामीले देखिहाल्यौँ एक्सटेन्सन रड यसमा छैन है हवस् त धन्यवाद है त बाई